हेलो नमस्ते साथीहरु, लामो समयपछि सेवा सबैजनालाई। अझ लामो समयपछि नयाँ भ्लग लिएर आउँदैछु। सबै साथीहरुले चाहिँ यसो हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। धेरै समयपछि आज चाहिँ मैले चाहिँ एउटा भ्लग बनाउन खोजेको छु। म आज चाहिँ यो ललितपुर गोदावरीमा आएको छु। गोदावरी जंगलमा आएको छु। गोदावरीको जंगल यस्तो छ, दृश्यहरु यस्तो छ मित्रहरु, साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ। आज यस्तो छ है। म चाहिँ आज लामो समयपछि है साथीहरु, लामो समयपछि भिडियो लिएर आउँदैछु। उहाँ चाहिँ मेरो फ्यामिलीहरु हुनुहुन्छ। 1 2 3 4 5 कहाँ गयो अरु। आज यस्तो छ है साथीहरु। आज सटरडेको दिन हो। एउटा सानो भिडियो बनाउन मन लागेर भिडियो बनाइरहेको छु। यहाँ चाहिँ प्रवेश अनुमति भनेर लेखिएको रहेछ। प्रवेश अनुमति बिना प्रवेश निषेध गरिएको छ भनेर चाहिँ लेखिएको रहेछ। ल यहाँको फुल, गोदावरीको फुल। कस्तो राम्रो फुल छ यार यो रुखमा। कुन फुल रहेछ साथीहरु? यस यस्तो मजाको हरियाली वन छ साथीहरु। सबैजना आउनु होला गोदावरी घुम्नको लागि। रुखै रुखमा फुल फुलेको छ, राम्रो बनाएको छ। यस्तो छ। पानी माथि निस्किरहेको छ। कस्तो लाग्छ साथीहरु यो एरियालाई? तपाईहरुले कमेन्ट गर्नु होला। यस्तो राम्रो फुल छ। खानेकुरा निषेध गरिएको छ अरे यो भित्र चाहिँ। माइकिङ भइरहेछ। सबै झारपात हो दिदी। यो जंगलतिर त यो त खाडेर फाल्दिन्छन्। मेरो छोरी नयु छोरी मेरो छोरीलाई मेरो भ्लगमा स्वागत छ ल। मेरो छोरीहरुलाई यसमा खेल्ने हैन रे, यसमा खेल्ने हैन रे। माइकिङ भइरहेछ। यता आऊ नयु, यता आउनु। ए हुन्छ हुन्छ, आउनु है सबैजना गोदावरी, सबैजना आउनु ल। अगाडि हिँड। हाई छोरी नयु, मेरो छोरी कुदिरहेको छ साथीहरु, रमाइरहेछ ऊ। ओ कुद्यो कुद्यो दुईटा मेरो छोरीहरु ल। लड्छ है लड्छ। ए लड्छ लड्छ है, चिउलिन्छ है। ल मेरो छोरीहरु खेलिरहेछ। ल ल सकेन है, सकेन बेबीका, सकेन। नरी जति के नि सकिरहेको छैन मेरो छोरी।
हिँड माथि ओ त फुल फुल्लै फुल भएकोमा जाउँ त कस्तो छ देख्यौ कस्तो रुखमा फुल फुलेको ए लड्छ कहाँ जाने ए किन तन्काएको त्यति साह्रो नतन्काउँछु है लड्छ छोरी यता त्यहाँ लाग्छ दिदीहरूकोमा थाकेको अवस्था मेरो छोरीहरू थाकिसक्यो खेल्दा खेल्दा छोरीहरू र साथीहरू यस्तो छ है आजको अवस्था छ है सो आज चाहिँ हामी गोदावरी घुम्न आएको थियौँ गोदावरीको लट्ठो कारणले म देखाउन गइरहेको छु पानी रहेछ यहाँ त्यो पिउने पानी चिकन पनि खाला अलिक सानो बनाइदेऊ नहरूलाई नि सानो यी मासतिर चाहिँ यस्तो रहेछ है साथीहरू म चाहिँ खासै आएको थिएन यहाँ चाहिँ यस्तो रहेछ ओहो यो त हाम्रो त गाउँतिर त जङ्गलैभरि हुन्छ त यो त नि रुखमा हुन्छ यहाँ चाहिँ यस्तो पारेर राखेको रहेछ यस्तो छ ल साथीहरू हेर्नुहोस् है यस्तो छ है यहाँको आजको शनिबारको त्यहाँ माथि कत्रो ठुलो जङ्गल रहेछ यार कति ठुलो जङ्गल बल ठुलो जङ्गल रहेछ यार लड्छ है छोरी मेरो छोरीहरू ल साथीहरू कस्तो लाग्यो है कमेन्टमा चाहिँ कमेन्ट आउनुपर्छ है यो चाहिँ कमेन्ट आउनुपर्छ है साथीहरू यहाँको दृश्य चाहिँ कस्तो लाग्यो साथीहरू राम्रो छ भने राम्रो भनेर कमेन्ट आउनु पर्यो छैन भने छैनै भन्नुपर्छ है छैन भन्नु होला सरहरू आज चाहिँ म यहाँ दिनभरि यसरी घुमिरहेको छु अझै मेरो काम छैन सो त्यसैले हजुरहरूसँग आज जोडिनु पाएको छु है साथीहरू माथि अरू दिन्छ रेबिका कुद्दैछ मेरो छोरी कुदिरहेको छ फुलबारी फुलबारी त्यो फुल टिप्नु हुँदैन ल टिप्नु हुँदैन नि फेरि कराउँछन् जरिमाना लाग्छ नि फाइन फाइन लाग्छ टिकटक चाहियो रे म्याडमलाई टिकटक टिकटक बनाउने हुने ल ल ल मेरो
मेरो छोरी रनिङ गर्दैछ है रनिङ अर्को नि खुट्टा भए चाहिँ भने म उपचार गर्दिनँ नि झन्डैले खुट्टा मर्क्यो कहाँ छ अरे धारा ल म आउँछु सोलो मौसम हजुर ल म आउँछु तिमीहरू पछि जाला हौ नि मेरो छोरीहरू यस्तो ओह्रालोमा हिँडिरहेछ ल हेर्नु त पानी रहेछ छोरी हो ल मैले ल गाइजहरू आजको भिडियो यति नै ल साथीहरू अब नेक्स्ट भिडियो आउँछ अब कुन दिन आउँछ त्यो चाहिँ थाहा छैन ओके बाई साथीहरू सबैजनालाई बाई बाई गोदावरीको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई सो कमेन्ट चाहिँ आउनुपर्छ है साथीहरू ओके बाई बाई साथीहरू